नमस्कार, ग्लोको समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अर्को महामारीको लागि तयार रहन अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसको आग्रह। अमेरिकाको मेरिल्यान्डमा गोलीबारीबाट गर्भवती महिलाको मृत्यु, 3 जना पक्राउ। अमेरिकी विदेश मन्त्रालयको ट्राभल एडभाइजरीबाट नेपालमा यात्रा गर्दा पुनर्विचार गर्न सुझाव। भारतलाई खोपको कच्चा पदार्थ दिन अमेरिका तयार, भारतलाई भन्यो हामी साथमा छौँ। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ताको तयारी पुनः सुरु। इन्डोनेसियामा बेपत्ता भएको पनडुब्बीका 53 जना मृत फेला। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्स्क्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले संयुक्त राष्ट्रसङ्घमा विश्वलाई अर्को महामारीका लागि तयार रहन आग्रह गरेकी छिन्। राष्ट्रसङ्घमा सोमबार साँझ भर्चुअल उपस्थिति जनाएर ह्यारिसले अर्को विश्वव्यापी स्वास्थ्य सङ्कटका लागि देशहरू कसरी तयारी गर्न सक्छन् भन्ने विषयमा सुझाव दिएकी छिन्। महिला स्वास्थ्य तथा खोप, PPE र परीक्षण किटको लगानीमा मुलुकहरूले ध्यान दिनुपर्ने बाइडेन प्रशासनले जोड दिएको छ। कोभिड-19 भएकाहरूलाई पहिचान गर्न परीक्षण महत्त्वपूर्ण ठहरिएको बताइएको छ। रोग फैलिन नदिनका लागि उनीहरूलाई आइसोलेटेड गर्नुपर्ने आवश्यकता छ। सङ्क्रमण रोक्न PPE र खोपहरू महत्त्वपूर्ण छन्। खोप लगाएपछि पनि सङ्क्रमण भएका मानिसहरूले कम गम्भीर लक्षण बेर्नु परेको पाइएको छ। अमेरिकाको मेरिल्यान्ड राज्यमा 18 वर्षीय गर्भवती महिलाको गोलीबारीबाट मृत्यु भएपछि 3 जनालाई पक्राउ गरिएको छ। उक्त घटना मेरिल्यान्ड राज्यको प्रिन्स जर्ज नगरमा भएको हो। उक्त घटना गत अप्रिल 20 का दिन मेरिल्यान्डको क्यापिटल हाइटमा भएको थियो। प्रहरीका अनुसार जे लिन क्विनोस नामक गर्भवती महिला र अर्की एक महिला क्विन्स स्ट्रिट नामक सडक पार गरी दक्षिणतिर जाने क्रममा उनीहरूलाई गोली हानेको थियो। गोली लागेर ती गर्भवतीको मृत्यु भएको थियो भने घटनामा संलग्नताको आरोपमा 3 जनालाई पक्राउ गरिएको जानकारी प्रहरीले जनाएको छ। उनीहरूमाथि अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। न्युयोर्क सिटीमा एकै दिनमा भएका विभिन्न घटनामा 15 जनामाथि गोली प्रहार भएको छ। शनिबार भएका विभिन्न घटनामा 15 जनामाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। गत वर्षको सोही दिनमा न्युयोर्क सिटीमा 1 जनामाथि गोली प्रहार भएको थियो। शनिबारसम्मको तथ्याङ्क हेर्दा यो वर्ष मात्र झन्डै 3.5 महिनाको अवधिमा न्युयोर्क सिटीमा 410 माथि गोली प्रहार भएको छ। गत वर्षको सोही अवधिमा जम्मा 238 जनामाथि गोली प्रहार भएकोमा यो वर्ष गोली प्रहारको घटनामा उल्लेख्य वृद्धि भएको छ। गोलीकाण्डका घटना महामारीसँग सम्बन्धित भन्दा धेरै अपराध न्याय प्रणालीमा परिवर्तनसँग सम्बन्धित भएको हाल जोन जे कलेजका प्रोफेसर रहेका पूर्व न्युयोर्क प्रहरी युनिच ओडनिलले बताएका छन्। प्रहरीलाई कमजोर बनाइएको र अभियुक्तहरूलाई बाहना मिलेका कारण न्युयोर्क सिटीमा गोलीकाण्डका घटनाहरू बढेको उनले बताएका छन्। अहिलेको अवस्थामा न्युयोर्क सिटीमा बन्दुक बोक्न चाहनेहरूको लागि सुनौलो युग रहेको उनले बताए। प्रहरीहरू अपराधीलाई पक्राउ गर्न डराउने अवस्था रहेको र अभियुक्त प्रहरीहरूलाई जेल बाहिर राख्न चाहेका कारण यो अवस्था आएको उनको भनाइ छ। इतिहासमा न्युयोर्कले अमेरिकाको सुरक्षित सिटीका रूपमा परिचय बनाए पनि पछिल्ला दिनमा भने यो परिचय बदलिँदै गएको छ। न्युयोर्क सिटी असुरक्षित बन्दै गएको छ। अमेरिकी विदेश मन्त्रालयले विश्वको 80% मुलुकमा यात्रा नगर्न चेतवनीका साथ ट्राभल एडभाइजरी जारी गरेकोमा नेपालमा यात्रा गर्नका लागि पुनर्विचार गर्नुपर्ने श्रेणीमा राखेको छ।
विश्वव्यापी रूपमा कोरोना महामारी फैलिरहेको अवस्थामा अमेरिकी विदेश मन्त्रालयले अधिकांश मुलुकका लागि चौथो स्तरको ट्राभल एडभाइजरी जारी गरे पनि नेपालका लागि तेस्रो स्तरको एडभाइजरी जारी गरेको छ। नयाँ अपडेटमा यात्रा नगर्न भनिएका देशहरूका अन्य मुलुकमा अमेरिकी नागरिकलाई यात्रा गर्दा पुनः विचार गर्न समेत भनिएको छ। ती देशहरूको वर्तमान स्वास्थ्य अवस्थाको मूल्याङ्कनका आधारमा सीडीसीको प्रकोप मूल्याङ्कनका आधारमा ट्राभल एडभाइजरी जारी गरिएको हो। सीडीसीले जोखिमलाई 4 भागमा विभाजन गरेकोमा 80% मुलुकमा उच्च जोखिम रहेको निष्कर्ष निकालेको हो। कोरोना महामारीको न्यून जोखिम रहेका देशहरूलाई पहिलो श्रेणी, ठिक्कको जोखिम रहेका देशलाई दोस्रो श्रेणी, उच्च जोखिम रहेका देशलाई तेस्रो र अति उच्च जोखिम रहेका देशहरूलाई चौथो श्रेणीमा राखिएको छ। नेपाललाई सीडीसीले ठिक्कको जोखिम भएको दोस्रो श्रेणीमा राखेको छ भने भारतलाई अति उच्च जोखिम रहेको चौथो श्रेणीमा राखेको छ। सीडीसीको मूल्याङ्कन अनुसार अमेरिकाले भारतमा यात्रा नगर्नका लागि ट्राभल एडभाइजरी जारी गरिसकेको छ भने नेपालमा पुनर्विचारका लागि सुझाव दिएको छ। चीनलाई भने अमेरिकन सीडीसीले जोखिम कम भएको पहिलो श्रेणीमा राखेको छ। अफगानिस्तान लगायत 35 वटा देशको महामारीको स्वास्थ्य अज्ञात रहेको भन्दै ती देशहरूमा अत्यावश्यक बाहेकका यात्रा नगर्न सीडीसीले सुझाव दिएको छ। ठिक्कको जोखिम भएको देशमा नेपाल सहित सिङ्गापुर, जापान लगायत 21 वटा देशहरू रहेका छन्। अमेरिका कोभिडसिल्ड खोप उत्पादनका लागि कच्चा पदार्थ निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा गर्न सहमत भएको छ। खोप उत्पादनका लागि भारतलाई अत्यावश्यक कच्चा पदार्थ निर्यात गर्न दिने अमेरिकाले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यस सम्बन्धमा ट्विट गरेका छन्। जसरी महामारीको सुरुवातमा भारतले अमेरिकालाई साथ दिएको थियो त्यसरी नै यो बेला भारतलाई सहयोग गर्न हामी दृढ सङ्कल्प गर्छौँ, बाइडेनले भनेका छन्। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले पनि कोभिड महामारीको यो सङ्कटका बेला भारतलाई सहयोग गर्ने बताएकी छिन्। उनले ट्विट गरेकी छिन्, कोरोना महामारीको यो विस्फोटक यात्रामा अमेरिका भारत सरकारसँग मिलेर काम गरिरहेको छ। हामी सहायता गरिरहेका छौँ। हामी भारतका नागरिकका लागि प्रार्थना गरिरहेका छौँ जसमा साहसी स्वास्थ्यकर्मी पनि छन्। आइतबार अमेरिकाको लागि राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिवान र भारतका लागि राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल बीच भारतमा कोरोना संक्रमण बढिरहेको सन्दर्भमा टेलिफोन संवाद भएको थियो। संवादका क्रममा खोपका लागि अत्यावश्यक कच्चा पदार्थ आपूर्तिको विषयमा कुराकानी भएको थियो। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिवानले भारतमा कोरोना सङ्कटलाई लिएर सहानुभूति जनाएका थिए। विश्वमा कोरोना महामारीको सबैभन्दा धेरै असर भारत र अमेरिकालाई परेको छ। भारतमा कोभिसिल्ड खोप उत्पादनका लागि आवश्यक कच्चा पदार्थ छिटोभन्दा छिटो उपलब्ध गराउन अमेरिका तयार छ, व्हाइट हाउसले जारी गरेको बयानमा उल्लेख छ। अफगानिस्तानमा तैनात अमेरिकी र अन्य राष्ट्रका सेनाका प्रमुख कमान्डर जनरल स्कट मिलरले अफगानिस्तानबाट सबै विदेशी सेनाको फिर्ताको अभियान पुनः सुरु भएको बताएका छन्। उनले अफगानिस्तानमा रहेका विदेशी सेनाका अखडा र उपकरण पनि अफगानी सेनालाई हस्तान्तरण सुरु भइसकेको जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनको निर्णय अनुरूप आफूले सेना फिर्ताको तयारी सुरु गरिसकेको पनि जनरल मिलरले बताएका छन्। राष्ट्रपति बाइडेनले अफगानिस्तानमा तैनात अमेरिकी सेना फिर्ता गर्ने निर्णय गरेका थिए। राष्ट्रपति बाइडेनले अफगानिस्तानमा सेना तैनात गर्ने कार्य अमेरिकाको तत्काल प्राथमिकतामा नरहेको बताएका थिए। यसै महिनाको सुरुमा राष्ट्रपति बाइडेनले अमेरिकी सेना आगामी सेप्टेम्बर 11 अघि नै अफगानिस्तानबाट स्वदेश फर्काइने घोषणा गरेका थिए। अमेरिकाको वर्ल्ड ट्रेड टावरमा अफगानिस्तानमा सक्रिय अल कायदा समूहले आक्रमण गरे लगत्तै अमेरिकाले अफगानिस्तानमाथि आक्रमण गर्नुका साथै सेना तैनात गरेको थियो। तालिबानले अफगानिस्तानमा सन् 1996 देखि 2001 सम्म शासन गरेको थियो। तर सेप्टेम्बर 1 मा अमेरिकी आक्रमणपछि तालिबानको सत्ता पतन भएको थियो। सन् 2020 मा तालिबानसँग भएको सम्झौता बमोजिम आगामी मे 1 देखि विदेशी सेना फिर्ता हुने पूर्व निर्धारित कार्यसूची रहेको छ। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 58,353 जना संक्रमित भएका छन्। यसैगरी एकै दिनमा 707 जनाको मृत्यु भएको छ। गत आइतबार
अप्रिल 25 का दिन 24 घण्टामा उक्त तथ्याङ्क न्युयोर्क टाइम्सले निकालेको हो। संक्रमण हुनेको संख्यामा विगत 2 हप्तामा 16% कमी आएको छ। अमेरिकामा अहिलेसम्म कम्तीमा 22,86,61,408 जनाले पहिलो चरणको खोप लगाइसकेको जानकारी अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले दिएको छ। अमेरिकामा हालसम्म कुल 5,71,753 जनाको निधन भएको छ भने 2 हप्तामा 3%ले मृत्युको संख्या घटेको छ। हाल अमेरिकामा 45,332 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको संख्यामा 5%ले वृद्धि भएको छ। हालसम्म अमेरिकामा 1,64,02,163 जना कोरोना संक्रमितहरू संक्रमणमुक्त भइसकेका छन्। अमेरिकामा 29%ले पूर्ण खोप तथा 42%ले कम्तीमा 1 खुराक खोप लगाएको जानकारी अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्रले जनाएको छ। समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको संख्या 3,21,07,20 रहेको छ। इन्डोनेसियामा हराएको पनडुब्बी जहाज दुर्घटनाग्रस्त अवस्थामा फेला परेको सेनाले जनाएको छ। आइतबार हराएको पनडुब्बीमा सवार 53 जना चालक दलका सदस्यहरूको मृत्यु भएको त्यहाँको सरकारले जनाएको छ। उद्धारकर्ताहरूले क्षतिग्रस्त भएको जहाजका भग्नावशेषहरू सङ्कलन भइरहेको बताएका छन्। आइतबार बिहानै सुरुयाबायामाबाट सो जहाज सम्पर्कविहीन भएको अधिकारीले जनाएका छन्। यता राष्ट्रपति जोको विडोदोले घटनाप्रति शोक व्यक्त गरेका छन्। उनले घटनाको वास्तविकता छानबिन गर्न पनि निर्देशन दिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। इन्डोनेसियामा 5 वटा पनडुब्बी रहेका छन्। भारतमा एकै दिन 3.5 लाख कोरोना भाइरस संक्रमित थपिएका छन्। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार 3 लाखको संक्रमित आँकडा पार गरेको यो लगातार 5 दिन हो। 3,52,991 जना संक्रमित थपिएका हुन्। 28,13,000 सक्रिय संक्रमित थपिएका छन्। भाइरसबाट 24 घण्टामा 2,812 जना संक्रमितको मृत्यु भएको छ। भारतको अवस्था भयावह बन्दै जान थालेपछि अमेरिका, बेलायत, जर्मनीले स्वास्थ्य सामग्री सहयोगको घोषणा गरेका छन्। कोरोना संकट खेपिरहेको भारतलाई सहायता गर्ने प्रस्ताव गरेको चीनले धोका दिन लागेको भन्दै भारतीयहरू आक्रोशित बनेका छन्। चीनको सिचुआन एयरलाइन्सले भारत जाने सबै मालवाहक विमान आगामी 15 दिनका लागि रोकेको छ। ती विमान मार्फत भारतलाई अत्यावश्यक अक्सिजन कन्सन्ट्रेटर र अन्य चिकित्सकीय उपकरणको आपूर्ति गरिँदै थियो। चीनका व्यापारीहरूबाट भारतले चिकित्सा उपकरण पाउन गाह्रो परेको छ। अन्य चिनीय उत्पादकहरूले अक्सिजन सम्बन्धी उपकरणहरूको मूल्य पनि 35 देखि 40% बढाएको गुनासो पनि सुनिएको छ। सिचुआन एयरलाइन्सको एक अङ्ग सिचुआन लजिस्टिक कर्पोरेसन लिमिटेडका मार्केटिङ एजेन्टले जारी गरेको पत्रमा एभिएसन कम्पनी सिएन दिल्ली सहित 6 वटा रुटमा कार्गो सेवा रोक्ने कुरा उल्लेख छ। दुवै देशका निजी अधिकारीले चीनबाट अक्सिजन कन्सन्ट्रेटर किन्ने गम्भीर प्रयासका बीच यो निर्णय आएको हो। चीनको एभिएसन कम्पनीले आगामी 15 दिनमा यस निर्णयको समीक्षा गर्नेछ। भारतमा कोभिड महामारी चर्किएकाले आफ्ना विमानहरू नउडाउने कम्पनीको भनाइ छ। भारतीय रुट सिचुआन एयरलाइन्सको मुख्य रणनीतिक मार्ग हो र उडान रोक्दा आफूहरूलाई निकै घाटा लाग्ने पनि कम्पनीले बताएको छ। यस परिस्थितिका लागि माफी माग्ने पनि उसले बताएको छ। ग्लोबल समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अर्को महामारीको लागि तयार रहन अमेरिकी उपराष्ट्रपति कमला हेरिसको आग्रह। अमेरिकाको मेरील्यान्डमा गोलीबारीबाट गर्भवती महिलाको मृत्यु, 3 जना पक्राउ। अमेरिकी विदेश मन्त्रालयको ट्राभल एडभाइजरीबाट नेपालमा यात्रा गर्दा पुनर्विचार गर्न सुझाव। भारतलाई खोपको कच्चा पदार्थ दिन अमेरिका तयार, भारतलाई भन्यो हामी साथमा छौँ। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ताको तयारी पुनः सुरु। इन्डोनेसियामा बेपत्ता भएको पनडुब्बीका 53 जना मृत फेला।
हवस् त ग्लोको समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।